पुतला उखेल्दैछन् यहाँका थ्रेडिङ त्यो लाउँदैछन् अनि त्यो मुखमा एउटा धागो लाउँदैछन् गर्दा रहेछन् हेर्नुहोस् त्यो अर्काको जुठो यहाँ कसैले लाउँछ अहिले यसो उखेल्नु भएको त मर्ने नि हो लु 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 भयो मेरो मास्टरले मार्नुहुन्छ भने कलेज पढ्दा एउटा यसो केटासँग आँखा चाहिँ जुधिया हो आई कन्ट्याक्ट मात्रै भएको हो अब तेरो यही केटो मेरो बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ कहिल्यै भयो आवेदन नै खोल्नुपर्छ र भाइ मैले बिहे गर्न यति धेरै मान्छेले चिन्छन् एउटा न एउटाले त फोनमा कुरो गर्ला नि गोदेको छुइनँ भन्दा गोदेको छु सम्झिन पो धेरै अप्ठ्यारो सम्पूर्ण दर्शकहरूमा नमस्कार म मिलन केसी आज चाहिँ म सबिता सरू आचार्य माताको घरमा आएको छु र म चाहिँ अब समग्र रूपमा चाहिँ उहाँले जुन 2079 सालमा गरेको भविष्यवाणीहरूको बारेमा चाहिँ म कुराकानी गर्नेछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला माताजी नमस्कार लु है भाइ नमस्कार नमस्कार सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई के छ माताजीको खबर कसरी चलिरहेछ जिन्दगानी मन्द मुस्कान देख्छु के हो यसका राज मन्द मुस्कानको कुरो के हुनु राज सधैँ उस्तै छ अब भाइले मन्द मुस्कान भन्दै गर्दा भाइको क्वेसन सुनेर पनि हाँस उठ्छ नि कहिलेकाहीँ अलिक खुसी हुनुहुन्छ नि त किन यो खुसी हुनुमा केही छ कि त्यस्तो केही न माताजीको केही खुसीको खबर सुन्न पाउने पो हौँ कि खुसी छैन बरु दुखी छु हाँसेर मन बुझाउँदैछु कहीँ कतै विवाह त हुँदै छैन माताजीको के थाहा चैतमा पनि विवाह हुन्छ चैतमा गरिदिने गर्छन् नि अहिले त शास्त्र अनुसार कसले चाहिँ गरिरहेका छन् म शास्त्रगत मान्ने मान्छे अनि शास्त्र बिहे नि बनाउने भाइ मलाई मैले भन्दैछु 60 वर्ष त पुगेकै छुइनँ म 60 वर्षमा पो बिहा गर्छु भनेको छु जब राजा फर्किन्छ त्यसपछि त विवाह गर्छु भनेर भन्नुभएको छ नि कतिपय अन्तर्वार्ता एउटा प्लान त छ त किनभने योग ध्यान तपस्या होइन त्याग गरेका छु नि त त्यही भएर राजा फर्किसकेपछि खुसी हुन्छ छुट्टै त्यही भएर विवाह गर्ने पनि मोड आउला भन्ने मात्रै कुरो हो अब त्यस्तो कोही मन पराउने मन पार्ने भन्ने कसैसँग छैन कि उनीहरू माताजी कति राम्री आहा विवाह गर्न पाए हुन्थ्यो भनेर भन्दैन नि आँखा भक्त अनि आँखा लाउँदैन हैन आँखा भक्तले आँखा लाउन आएका हुन्छन् कि आफ्नो पीडा सुनाउँछन् आँखा लाउन आएका हुन् त सबै सुनाउँछन् होला नि खोइ आजसम्म कसैले जिस्काएको छैनन् बरु पत्रकार भाइले जिस्काउँदै गरे सुन्दैछु भनेपछि पत्रकारहरूले चाहिँ अरू साथीहरूले नि जिस्काउँछन् कि के छ अरूले होइन मिलन केसीले चाहिँ साह्रो जिस्काएर देख्छु क्या म हो है अनि आफूले बिहे गरियो भनेर माताको पनि बिहे हुनुपर्छ भन्ने लाग्यो हो कि क्या हो बाबु होइन अब किन अब बुढी कन्या बस्नुहुन्छ त माताजी भन्ने पनि कतिपयको जिज्ञासा रहन्छ यो बुढी कन्या भन्ने शब्द साह्रै नराम्रो क्या बुढी अनि कन्या भनेर छ हेर्नु न त्यो केटा मान्छेलाई चाहिँ कसैले भन्दैन छोरी मान्छेलाई चाहिँ बुढी भनेपछि यो बडो अचम्म छ क्या भाइ अब नि एउटा कुरो यो रमाइलो पनि नि सधैँ रिसाउनु पनि हुँदैन कि आज हाँस्ने कुरो रमाइलै हो अब हेर्नु है आइमै मान्छे मात्रै बोक्सी हुने छोरो मान्छे बोक्छ नभन्ने हेर्नुहोस् है समाज नि अब आइमै मान्छे विश्वास म अनि 70 वर्ष अगाडि जन्मेको महसुस गर्छु घरमा मेरो व्यवहार सबै भर्खरकी छु कि भाइ म 35 कट्ना आँटेँ तर मेरो व्यवहार सबै 70 वर्ष बुढीको जस्तो छ 16-17 वर्षको हुनुहुन्छ माताजी भन्नु न कसैले तपाईँ 35 वर्ष भन्दै गर्दा नपत्याउनु होइन अब कोहीले आफ्नो उमेरलाई उमेरभन्दा 10 वर्ष सानी बनाउँछन् मेरो चाहिँ बराबरी बनाउँछु जुन उमेर मेरो 45 साल हो जन्म म यसमा 35 हो अब 36 लाग्दैछु आफूले आफूलाई चाहिँ म 16-17 वर्ष कि जस्तै छु भनेर यसो ऐना हेर्ने मेकअप गर्ने त्यस्तो मन लाग्यो खोइ भाइ 16 वर्ष उमेरमा त ऐना हेरिएन एकजनाले एसएलसी दिने बेलामा ब्युटी पार्लर रहेछ निकै महँगो अनि त्यो ब्युटी पार्लरमा चाहिँ के छ भन्नुहुन्छ भने यो आँखी बाउ भन्दा रहेछन् क्या नेपालीमा के हो अङ्ग्रेजीमा आइब्रो यो मिलाउनुपर्छ खुर्किनुपर्छ ट्युजरले निकाल्नुपर्छ भने धेरै होइन यो गर्नु हुँदैन मेरा मास्टरले गराउँछन् ट्युसन पढ्दा त्यो फोनलाई उता लगिदिनु अनि फोनलाई उता लगिदिनु अनि त्यसो भने हेर्नु है अनि बडो उदेख लाग्दो कुरा छ शशी श्रेष्ठ भन्ने दिदीको पार्लर धनकुटामा महँगो राजधानी धनकुटाको राजधानीमा हेर्नु शशी श्रेष्ठ है दिजु सुन्दै हुनुहुन्छ नि मेरो दर्शन छ उहाँले वास्तु हेराउन लानुभयो यसो हेर्दै गर्दा सबै भुत्ला उखेल्दैछन् यहाँका थ्रेडिङ त्यो लाउँदैछन् अनि त्यो मुखमा एउटा धागो लाउँदैछन् गर्दा रहेछन् हेर्नुहोस् त्यो अर्काको जुठो यहाँ कसैले लाउँछ मन आएको भए पनि त्यसै क्यान्सल गरेँ मैले अनि होइन माता हजुर यो जुठोले हुँदैन गुरुआमा तपाईँलाई होइन सम्मान गरेर भन्नुपर्छ तपाईँलाई त्यो एउटा फलामको एउटा चिम्टी हुन्छ
त्यसले निकालिदिन्छु नि हुँदैन भन्नुभयो है यो कुरोबाट साँचो है शशी श्रेष्ठ दिजी उहाँ बुढी भइसक्नु भयो मेरो अहिले पनि दर्शन छ धनकुटामा उहाँको थ्रेडिङ गरेर तपाईँ डराउनु भयो जुठो अनि सुनौला भाइ जुठोको कुरो त त्यसै घिन लागेको हो मासु खाने हुन् कि के हुन् सुताएका छन् बिरामी सुताए जस्तो चेक गरे जस्तो यसो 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 गरिया छन् दुखो भने अया भन्नु है पनि भन्दैछन् अब आफू त्यहाँ हेर्दैछु डराउनु परेन भाइ अनि त्यहाँबाट त्यो फलामको एउटा चिम्टी भनेको छ क्या त्यो मकै पोल्दाखेरि झिक्ने चिम्टी थियो मेरो गाउँमा चाहिँ म गाउँबाटै त हाकी हुँ त कहाँ सरी आउँ त भाइ म अनि भरे त्यो मकै भुरो पोलेर झिक्ने चिम्टी हुँदैन बाबु त्यो चाहिँ अलिक ठुलो छ चिम्टा त्यसको सानो छोरो बच्चो जस्तो देखेँ मैले त्यो आँखा झिक्ने हेर्नुहोस् आँखाका रौँ झिक्ने अनि म छक्क परेँ लु न त हो एकचोटि ट्राई गर्नुहोस् न त शशी दिदी भने हजुरले नै गर्नुहोस् है मेरो भाव तपाईँसँग मिलो भने अनि ल ल है त पाउडर दलौँ नाइ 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 यो गतमा आउँछ यो पाउडर नदलौँ के को हो मेरो अनुहार बिग्रिन्छ भने म त्यस्तै भयो मेकअप सेकअप गर्ने मान्छे होइन अलिकति यहाँ मात्रै लगाइदिन्छु सुनौ न भाइ खै बिग्रिया छ कि सप्रिया छ म होइन हेर्दिन अनि त्यहाँबाट ट्युजनले यसो उखेल्नुभएको त मर्ने नि हो लु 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 भयो मेरो मास्टरले मार्नुहुन्छ भने अनि यत्तिकै छोड्दै माता अलिकति अप्ठ्यारो भयो नि त भोलि केही हुन्छ होइन मेरो यति गरिदिनु भयो तपाईँले अब भोलि मेरो रेडियो नेपालमा कार्यक्रम थियो आजको दिन तो भयो भोलि रेडियो नेपालमा कार्यक्रम छ त्यहाँ सयौँ मान्छेसँग मेरो भेटघाट हुन्छ कम्पिटिसनमा भिड्नु पर्नेछ अनि गएँ दुर्गा अधिकारी भन्ने दिदी हुनुहुन्छ अहिले उपसचिव हुनुहुन्छ रेडियो नेपालमै हुनुहुन्छ अनि सहसचिव अनि सुन्नु है के हो सरु भन्नुभयो सरु यता आउनु त भन्नुभयो सबले सरु भने चाहिँ त्यसरी हो कि मा के गरेको खै त्यहाँ पार्लरमा बास्तु हेर्न गएको यसो मिलाइदिन्छु भन्नुभएको दुखेर मरेँ नि हेर्नु न दुइटा मात्रै भुत्ला उखेलेर अलि सुहाएन यो सबै मिलाएको भए हुन्थ्यो भन्नुभयो अलि दिनसम्म त्यस्तै हो ट्युसन पढ्दा नि साथीहरूले जिस्काए एसएलसीको पालो त हाम्रो कडा थियो हेर्नु त्यसपछि हेर्नु मैले यो भुत्ला उखेल्ने भन्ने कुरो म जान्दिनँ अब अहिले यसै सिलसिलामा एउटा कुरो गर्दा मेरी बहिनीले पार्लर खोलेर छ बडो ट्रेनिङ लिएको त मलाई थाहा छैन डेढ दुई वर्ष ट्रेनिङ लिएर कति खर्च गरी थाहा छैन है भने पनि छैन मलाई अहिले थाहा पाउँदैछु अस्ति विदेशबाट आएपछि पो दुई महिनापछि थाहा पाउँदैछु विदेशमा एउटा समाचार त आयो पढ्दै व्यवसाय गर्दै विद्यार्थीहरू भनेको देखियो ए यो केही न केहीको तमासा गरे होला नि भन्ठाने साँचो पो रहेछ आएर एक वर्ष एक महिना डेढ महिनापछि पल्लो घरको भाउजूले भन्नुहुन्छ मलाई म त मलाई त डरले कहाँ भन्छन् त उनीहरू हेर्नु न अनि बहिनी पनि डराउनुहुन्छ तपाईँदेखि बहिनी पनि रे भयो भेटे भाइ नै डराउनुहुन्छ तपाईँ डराउनुहुन्न त अब मेरो भाइ सरकारी जागिर भाइ त डराउँछ थर र मेरो छेउमै पर्दैन अब यो कुरा सबै छोडेर जस्तो कि तपाईँलाई चाहिँ कोही केटाले जिस्काइदिए हुन्थ्यो आहा राम्री भन्दै हुन्थ्यो भन्ने जस्तो लाग्दैन तपाईँलाई अब भाइ त्यस्तो लागेन यो जुनीमा मेरो लागि लेखेकै छैन त्यस्तो जिस्काउने कलेज पढ्दा एउटा यसो केटासँग आँखा चाहिँ जुदिया हो आई कन्ट्याक्ट मात्रै भएको हो अब त्यो यही केटो मेरो बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ कहिल्यै भयो कुनै केटाले जिस्काइदिए हुन्थ्यो घरमा आएर ओहो आज त मलाई किन जिस्काएन कुनै केटाले पनि भनेर कतिपय युवा युवतीहरू त ऐनामा आएर हेर्छन् रे नि यो कुरो साँचो ए ए भाइ जिस्काउनै नपाएर म के यहाँ केटाले जिस्काउँछन् कि भनेर यसो कारखाना खोलेर बस्याउँ र हरेक महिलाको चाहना हुन्छ भन्छन् क्या माताजी महिलाको मात्रै होइन पुरुषको पनि चाहना होला नि तर म त भनेको त्यो चाहना भनेको टिनेजर उमेरमा हुन्छ टिनेजर म कटिसकेँ त्यस कारणले त्यो टिनेजर उमेर पार गरिसकेपछि म एउटा ध्यान गर्ने मान्छे रमाउला भन्ने हुन्छ नि त्यो रमाउने क्रममा तपाईँ 40 कटेपछि रमाउला भनेको बच्चा सच्चा पाउने इन्जोय गर्ने रमाउने होला त्यो व्यवहारिक कुरा छुट्टै छन् अब मलाई चाहिँ त्यो आएन त्यो सोध्नु रमाइलो कुरा पनि हो कतिजनालाई अब यस्तो रमाइलो पनि मनपर्छ नि कहिलेकाहीँ अब त्यसमा चाहिँ तपाईँले सोधिहाल्नुभयो त्यस्तो केटै आए हुन्थ्यो भन्ने होइन बढी त मेरा भक्त फेरि छोरा मान्छे नै छन् तर कस्ता छन् भने विवाह बिग्रिएका ग्रह बिग्रिएर आएका त्यो देख्दा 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 ए पकौ न त्यो ग्रह हेर्दा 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 आखिर त्यो मान्छे खुसी छैन यी आएका दिदीहरू कति खुसी छैन नि देखिसकेँ मैले अब उनको पीडा हेर्दा हेर्दै मेरो पीडा मेरो पनि के थाहा त्यस्तो हुन सक्छ त्यही भएर मैले त्यो केटाप्रतिको इन्ट्रेस्ट के भन्छ त एक्साइटेड के भन्छ त इम्प्रेसन ती सबै कुरालाई मैले त्याग गरेर केटा आएको खण्डमा चाहिँ तपाईँलाई कस्तो केटा चाहिँ मनपर्छ कोही यसो सविता सरलाई विवाह गर्छु है भनेर आएँ भने के अब आवेदन खुल्लाको लागि चाहिँ कस्ता कस्ता तपाईँको शर्तहरू चाहिँ
रहन्छ कि अब आवेदन नै खोल्नु पर्छ र भाइ मैले बिहे गर्न यति धेरै मान्छेले चिन्छन् एउटा न एउटाले त फोनमा कुरो गर्ला नि तपाईँको यो शर्त हुनुपर्छ भनिहाल्यो नि त त्यो कागजमा त प्रष्ट रूपमा हुन्छ नि त तपाईँको मागहरू यस्तो श्रीमान चाहिँ हुनुपर्छ यतिको ह्यान्डसम हुनुपर्छ यतिको उचाइ हुनुपर्छ भन्ने त्यस्तो केही छैन त्यो प्रतिको इन्ट्रेस्ट छैन कि त्यतातिर नसोचौँ किनभने ए भाइ सन्यासी जीवन एक्लो जीवन भेरी गुड अङ्ग्रेजी पनि हाँकौँ न कहिले काहीँ विदेश पनि यात्रा गर्नुपर्छ कति कक्षा पढ्नुभयो तपाईँ कक्षा त दुई चार कक्षा पढ्यो अब सर्टिफिकेट देखाउँला नि कुनै दिन चाहिएछ कसैलाई चाहिएछ है भनेपछि तपाईँ टिका किन हो खासमा नाकको डाँडीमा लगाउनु भयो अरू त निधारमा माथि लगाउँछन् महिलाले त माथि शिरमा लगाउनुपर्छ भनिन्छ त्यो कुराको अलिकति तपाईँप्रति पनि भ्रम रहेछ तपाईँकी मिसेसले सिन्दुर लगाएको छ माथि मैले पहिला माथि नै टिका लगाउँथेँ मेरो प्रोफाइल फेसबुक हेर्नु 2011 कहाँ टिका लगाउँथेँ त्यहाँ छ अब लाएँ कि मैले लाएँ कि बिहे गरेको हो कहाँ हुनुहुन्छ श्रीमान चाहिँ हजुरको छोराछोरी कतिजना छन् सोधेँ क्या मलाई अनि मैले त के भनेको यहाँ सिँदुर लगाएको जस्तो देखियो अरे अब हेर्नु है त्यस कारणले यहाँ लाउँदा छुट्टै छ नि आत्मा यहाँ हुन्छ ए भाइ नाकमा लाउँदा दलियो होला नि नाकको छुट्टै महत्त्व छ नि भाइ नाक कान घाँटी आँखा निधारको महत्त्व छुट्टै छैन त बाबु हामीले अब अलिकति लामै कुरा कोही कोहीले कानमा लाउँछन् कोही कोहीले यहाँ लाउँछन् ए बाबु आँखा लाग्दैन कसैको रिस जा पर्दैन कसैको कसैले यहाँ लाउँदाखेरि कसैको दृष्टि मेरो आई कन्ट्याक्टमा हुन्छ यहाँ माथि भयो भने ऊ माथि हेर्लान् होइन अब यता लाउँ भने अर्कोतिर हेर्लान् कुरो त्यस्तो छ नि त हेराइमा डिफरेन्स पर्छ पत्रकार बाबु हो है यहाँ ठ्याक्कै आई कन्ट्याक्ट यहाँ गरौँ नाकाको डाँडी तर नाकाको डाँडी भात्ने गरी चाहिँ होइन होइन अहिले यो नाकाको डाँडीमा यहाँ लाइयो भने तपाईँले चाहिँ नाकको डाँडी भाँच्ने गरी कसैलाई गोद्नु भएको नि तपाईँले गोदेको छुइनँ भन्दा गोदेको छु सम्झिन पो धेरै अप्ठ्यारो तपाईँ पहिल्यै भाग्नुहुन्छ भन्ने कुरो भाइ र बहिनीलाई गोदेको छु भाइ र बहिनीलाई फेरि काथर भन्ला नि फेरि आफ्नो भाइ बहिनीलाई खोज्दै गर्दा अरू कोही शत्रु आइलाग्ने माथि पो जाइलाग्ने आफ्नो भाइ दिदी बहिनीलाई कुटेर मार्नु भइन्छ ए भाइ पढेनौ भनेर पो त म जेठो छोरी हो नि त घरको मालिक हुँ तपाईँ चा छ कक्षा पढ्नु भएको रहेछ भाइ बहिनीले पढेनन् भनेर कुट्नु त यो त भयो अब यो छ कक्षा चाहिँ किन फेरि भाइरल बनाएको मैले बिएड पढ्दैछु बिएड पढेको हुँ बिएड कम्प्लिट छैन ल अब छ कक्षा पुऱ्यायो भोलि भाइरल माताको पढाइ छ कक्षा भनेर आयो भने म भाइ मिलनलाई फेरि उजुरी गर्छु नि उजुरी गर्नुहुन्छ त पूर्ण रूपमा हो त मलाई मुद्दा लाग्ने भयो लाग्छ त एकचोटि हाम्रो इन्टरभ्यू भाइरल भएछ ट्रेन्डिङमा परेछ तपाईँ र मेरो अनि रातो पार्टीले अगाडि नाम राखिदिएछ तपाईँ डराउँदै फोन गरे होइन त हामीलाई डर लाग्छ यस्ता न्युजहरू त कति आउँछन् हामी त्यस्तो पछि हट्ने कुरै छैन माथाजी होइन आफू गलत नगराउने नगर्ने नडराउने नबिराउने भन्ने त नबिराउने नबिराउने छैन तपाईँहरूको तपाईँहरूलाई जहाँ भाइरल हुन्छ त्यहाँ जानुहुन्छ जहाँ भाइरल हो त्यसो भने तपाईँ भाइरल भन्न रुचाउनुहुन्छ भनिदिनुहोस् त्यसो होइन अब भाइरल भन्न 20 वर्षदेखि उत्तिकै छु भाइरलै त होला नि आज आएर दुई महिनामा एक दिन दुई दिनमा हराउँछन् भाइरल भने तपाईँ भाइरल भन्नु कसरी मिल्यो त्यसो भए खै किन आउनुभएको त इन्टरभ्यू लिन मैले त माताजीबाट अब यो 2080 सालको के छ भविष्यवाणी क्वेसन सकिया छैन 2079 के गर्नुभयो भन्न बाँकी छ भन्नु अनि फेरि 2080 के छ भनेर